नोबल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोबल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। तर नआतिनुहोस्, नोबल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँछ्यू गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, रुगा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशु पन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।